शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्नेमा सबै सहमत भए पनि संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशको नाम सिफारिसै गर्न सकेन संसदका विषयगत समिति र संसदीय सुनवाई समितिको गठन र प्रधान न्यायाधीश नियुक्तिमा एकमुष्ट सहमति खोज्ने एमालेको अडानका कारण सहमति जुट्न सकेन अर्को संसद बैठक अघि सहमति जुटाउने प्रयासमा शीर्ष नेताहरू छन् वैशाख चार गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा शीर्ष नेताहरूबीच तत्काल प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा सहमति भयो सहमति बमोजिम हतार हतार संवैधानिक परिषदको बैठक पनि डाकियो कहाँसम्म भने आठ गते शुक्रबारका लागि तय भएको बैठक छ गते बुधबार नै डाकिएको थियो राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको विदेश जाने कार्यतालिकाका कारण बैठक अगाडि सारिएको थियो तर उक्त बैठकले प्रधान न्यायाधीशको नाम सिफारिस भने गर्न सकेन संसदीय समिति गठन लगायतका सबै विषयमा एकमुष्ट सहमति खोज्नुपर्ने ओलीको अडानका कारण उक्त बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गर्न नसकिएको सत्तापक्ष बताउँछ जेठ पन्ध्रमा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण बजेट अधिवेशन आह्वान गर्ने बेला भइसकेको छ माओवादी त यस्तो पार्टी हो माओवादी केन्द्रको नेतृत्व त यस्तो नेतृत्व हो कि राष्ट्रको समस्या हल हुन्छ भने हर कुरामा चाहिँ लचक हुने तर तपाईँले लचक मात्रै देख्नुहुन्छ फेरि माओवादी दृढ पनि त्यत्तिकै हुन्छ नि यो सहमतिकै साथ हुन्छ गठबन्धनको टिम पार्टीहरू बसेर यसबारेमा एउटा उपयुक्त निर्णय लिन्छन् समस्या सृजना गर्ने हो समाधान खोज्ने हो तर हिउँदे अधिवेशनमा विचाराधीन केही विषयमा सहमति जुटाउन र संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न शीर्ष नेताहरू छलफलमै छन् प्रधान न्यायाधीशको नाम सिफारिस गरिसकेपछि संसदीय सुनवाई गर्न संसदीय समिति समेत नरहेको अवस्थामा सुनवाई समिति सदस्यबारे पनि सहमति जुट्नुपर्ने र संसदका विषयगत समितिको नेतृत्वबारे पनि सहमति हुनुपर्ने एमालेको अडान छ नेकपा एमाले दसवटा विषयगत समितिमा चारवटा समितिको नेतृत्व दावी गरेको छ भने सुनवाई समितिमा पनि चार सदस्य मागेको छ सत्ता पक्ष भने एमालेका यी दुवै मागमा सकारात्मक छैन तर सत्ता पक्षले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप विधेयकमा एमालेको साथ खोजेको छ त्यसैले एमाले पनि सके जति बार्गेनिङ गर्ने पक्षमा छ त्यसैले सबै महत्त्वपूर्ण विषयहरू एकैपटक टुङ्ग्याउनु पर्ने अडानबाट एमाले पछि हटेको छैन संवैधानिक परिषदको जुन बैठक बसेर प्रधान नियुक्तिको प्रसङ्ग तपाईँले उठाउनु भयो यस सन्दर्भमा पनि के हो भने नियुक्तिको लागि हामी सिफारिस त गर्ला संवैधानिक परिषदले संसदीय सुनवाई समिति आज हामीसँग छैन त्यहाँ छलफल गर्न सक्ने परिस्थिति आज पनि छैन भनेपछि हामीले किन ती समितिहरू बनाउने कुरामा आनाकानी गर्ने किन ढिला गर्ने यो कामलाई पनि छिटो अगाडि बढाएर लिएर जाउँ भन्ने सन्दर्भमा नेकपा एमालेको आफ्नो हाम्रो दृष्टिकोण यही हो यसलाई थप अतिरिक्त कुनै स्थिति अडान भनेर भनिरहनु पर्ने कुरा होइन यो नियमित गर्नै पर्ने अनिवार्य गर्नुपर्ने काम छिटो गरौँ भन्ने भनाइ मात्रै हो पटक पटक छलफल हुँदा पनि नेताहरू सहमतिमा पुग्न सकेका छैनन् विशेष गरी पेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप विधेयक छोटो प्रक्रियाबाट संसदबाटै टुङ्ग्याउनेमा पक्षको जोड छ भने विषयगत समितिमा छलफल नगरी यो विषय टुङ्गाउन नसकिने अडान एमालेको छ यही विषयमा कुरा नमिल्दा दलहरूबीच सहमति जुट्न सकेको छैन त्यस्तै संसदमा विचाराधीन संवैधानिक परिषद सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण विधेयकलाई पनि छिटो टुङ्गाउन पनि सत्ता पक्षले प्रतिपक्ष एमालेको सहमति खोजेको छ तर हिउँदे अधिवेशन अन्त हुने समय आइसक्दा समेत दलहरूबीच सहमति नजुट्दा अलमल कायमै छ